नमस्ते गाइज एन्ड वेलकम ब्याक माई च्यानल. हजुरहरूलाई थाहै नै छ, एउटा गुड न्युज छ वर्ल्डमा. तपाईँको चाहिँ नि यो फाइजर युएसए कम्पनी र फाइजर युएसए कम्पनी र बायोनेटिक जर्मनी कम्पनी मिलेर युकेको रेगुलेटर एजेन्सी एमएचआरएले अनुमति दिएको छ युकेमा प्रयोगमा ल्याउनुको लागि. र यही आउँदो सोमबारदेखि 8,000 डोज बेल्जियमबाट आउँदैछ. र सबभन्दा पहिले चाहिँ तपाईँको 80 वर्षभन्दा माथिकालाई यो डोज दिइनेछ. र सबभन्दा पहिले यो डोज चाहिँ कसरी दिइनेछ भने 21 डेज यानि कि 3 विकमा तपाईँको चाहिँ 2 टाइम्स दिइनेछ. एकजनालाई 2टा डोज दिइनेछ भनेर भनेको छ यहाँको हेल्थ मिनिस्टरले. र सेकेन्डमा तपाईँको एनएचएस वर्कर्स हुनेछन् जो नेसनल हेल्थ सर्भिसमा काम आबद्ध गर्छन्. स्टाफ केयर होम भनेको छ, जहाँनिर बुढापाकाहरूलाई हेरचाह गर्ने ठाउँ हुन्छ त्यहाँनिर केयर होममा काम गर्नेहरूलाई लिएर. अनि फ्रन्ट अफ की वर्कर भनेको छ, जो कि तपाईँको चाहिँ हस्पिटलहरूमा काम गर्नुहुन्छ नर्मली. अनि फ्रन्ट लाइनमा काम गर्ने साथीहरू हुनुहुन्छ जो की वर्कर हुनुहुन्छ, उहाँहरूको लागि लाइक प्रहरीहरू जो पनि डेन्जर उसमा काम गर्नुहुन्छ, जो कोभिडको पेसेन्टहरूसँग नजिकमा भएर काम गर्नुपर्ने हुन्छ त्यहाँहरूको लागि भनेको छ भने. र तपाईँको चाहिँ नि यही नै हो खास गरेर तपाईँको गुड न्युज भनेको. र यो अलिकति हामी जस्तो अल्प विकसित यानि कि गरिब कन्ट्रीहरूलाई अलिकति गाह्रो छ यो भ्याक्सिन चाहिँ, यो कम्पनीको भ्याक्सिन चाहिँ, किनकि यसलाई 70-70 उसमा डिग्रीमा राख्नुपर्नेछ. र यो असाध्यै चिसोमा राख्ने भएको कारणले गर्दाखेरि ढुवानी पनि असाध्यै महँगो र तपाईँको चाहिँ राख्नु पनि असाध्यै महँगो छ. तर युकेले अलरेडी यो 40 मिलियन तपाईँको चाहिँ अर्डर गरिसकेको छ, यानि कि 4 करोड अर्डर गरिसकेको छ यो कम्पनीबाट भने. अरू कम्पनीबाट पनि तपाईँको चाहिँ युकेले अर्डर गरिसकेको छ. त्यस्तै तपाईँको चाहिँ 100 मिलियन चाहिँ अक्सफोर्ड अस्ट्राजेनिका भन्ने कम्पनीबाट लाई अर्डर गरिसकेको छ, जो कि आउने हप्ता या 1-2 हप्तामा यसको पनि रिजल्ट आउने मानिएको छ. र 7 मिलियन मोडर्ना भन्ने कम्पनीबाट गरेको छ भने, मोडर्ना र यो फाइजर त अलरेडी भइसक्यो, योबाट 40 मिलियन गरेको थियो भने फाइजर जुन कम्पनीको तपाईँले चाहिँ भ्याक्सिन लिनुभयो भने यसको चाहिँ साइड इफेक्ट अलिक थोरै देखाएको छ. आई थिङ्क 2% ज्वरो आउने, हेडेकहरू हुने अनि लगायत अन्य अन्य चिजहरूको थोरै प्रब्लम हुनेछ. तर योबाट कुनै त्यस्तो डेन्जर तपाईँ चाहिँ साइड इफेक्ट चाहिँ छैन. 6 विकसम्म चाहिँ यिनीहरूले त्यसको साइड इफेक्ट चाहिँ चेक गर्दो रहेछ र त्यो बेलासम्म केही पनि भएन, यानि कि 1.5 महिना नियरली भएन भने तपाईँको चाहिँ नि मार्केटमा जाँदो रहेछ. भ्याक्सिनको बन्ने तरिका नर्मली 3 स्टेप्स मानिँदो रहेछ. फर्स्ट स्टेपमा चाहिँ तपाईँको लाइक ह्युमनलाई या जनावरहरूलाई या मान्छेहरूमा गऱ्यो भने 20-25 जनाको समूहमा गरिँदो रहेछ भने, सेकेन्ड फेजमा चाहिँ 100 जनालाई तपाईँको चाहिँ गरिँदो रहेछ, अनि थर्डमा चाहिँ 1,000 जनालाई चेक गरेर त्यसको साइड इफेक्ट के छ, त्यसले कति काम गर्छ कति काम गर्दैन भनेर गरिँदो रहेछ साथीहरू. यसले चाहिँ 95% चाहिँ काम गरेको भनेर देखिएको छ अहिले. र यही नै हो, यो चाहिँ वर्ल्डमै या विश्वको इतिहासमै सबभन्दा छिटो भ्याक्सिन बनेको भनेर मानिन्छ. होइन भने नर्मली भ्याक्सिन बनाउन 10 वर्ष लाग्ने गरेको इतिहास रहेछ हामी बिच. र सबभन्दा छिटो भ्याक्सिन बनेको भनेको चाहिँ तपाईँको मम्प्स भन्दो रहेछ इङ्ग्लिसमा. त्यसलाई चाहिँ कण्ठमाला भन्ने रोगको खोप चाहिँ 4 वर्षमा बनेको रहेछ. यो हामीले मैले त्यति राम्रो थाहा नपाएको हो कि हाम्रो नेपालमा अलिकति गाउँघरको चलनमा अरू केही भन्ने भएर थाहा नहुनु पनि सक्छ. त्यस्तै तपाईँ एचआइभीको चाहिँ 40 इयर्स भइसकेको रहेछ, अहिलेसम्म खोप आउन सकेको छैन भने 2030 आशा गरिएको छ, यानि कि 50 वर्षमा पुरा हुने आशामा छन् साइन्टिस्टहरू भने. त्यही नै हो, अब आउँदो सोमबारदेखि युकेमा चाहिँ यो
डोज दिन सुरु गर्दै छ भने तपाईको 8000 डोज चाहिँ आउँदै छ यो आउँदो बेल्जियमबाट भने खोप निकै महँगो भए तापनि विश्वव्यापी महामारीको समयमा यसले मानसिक तपाईको चाहिँ मानसिक सान्त्वना दिइसकेको छ भने यसको प्रयोगबाट धेरैको ज्यान बाँच्ने छ -70 डिग्री चिसोमा राख्नु पर्ने र ढुवानी जस्ता असुविधालाई पनि कठिनाईको रूपमा हेरिएको धनी मुलुकलाई समस्या नपर्ने भए पनि विकास उन्मुख तथा गरिब देशमा यसको प्रयोग उपयोगी नभएको मान्न सकिन्छ भनेर भनिएको छ भने सस्तो मूल्य र सामान्य फ्रिजको चिसोमा राखेर प्रयोग गर्न पनि सकिने भनिएको अक्सफोर्ड युनिभर्सिटी तथा अस्ट्राजेनिका कम्पनीको संयुक्त तत्वावधानमा बनेको भ्याक्सिनले पनि करिब 1 हप्ता जतिमा मान्यता पाउने विश्वास गरिएको छ उक्त भ्याक्सिन 70% मात्र सफल भनिएको छ र 50% भन्दा बढी काम गर्ने भ्याक्सिनलाई मान्यता दिने प्रचलनका कारण प्रयोग हुने निश्चित नै छ उक्त भ्याक्सिनको परीक्षणका क्रममा भएको सानो गल्तीले झन् राम्रो परिणाम देखिएको छ मात्रा मिलाउँदा भएको गल्तीबाट फरक मात्राले 90% सफलता दिएको अवसरले धनी भन्दा गरिब मुलुकहरू खुसी हुनुपर्ने अवस्था देखिन्छ धनी मुलुकले पहिला र राम्रो असर गर्ने खोप पाउने र गरिब देशले ढिलो र कमसल खालको खोपको आशा गर्नुपर्ने परेको अहिलेको परिस्थितिले विश्व समाजमा धनी र गरिब बीचको दूरीलाई पनि प्रष्ट पारेको छ यो घटनाले समाजको भलाइमा चिन्तन गर्नेहरूका लागि आवाज बुलन्द गर्ने अवसर प्रदान गर्ने सम्भावना पनि रहेको छ जे होस् सुरुङ पारी देखेको उज्यालो प्रकाशले आशा पलाएको छ भनेर भनिएको छ भने खोप त्यसै गरेर कोभाक्स फ्यासिलिटिज भन्नेबाट WHOसँग मिलेर 2 बिलियन डोजेस 92 कन्ट्रिजमा 2021को अन्तिमसम्म बाँड्ने भनेर सहमति पनि गरिएको छ त्यो चाहिँ तपाईँको एन्ड अफ 2021मा तपाईँको चाहिँ बाँड्ने भनिएको छ अब यही नै हो मैले तपाईँहरूलाई कति बुझाउन सकेँ कति बुझाउन सकिनँ सानो छ नि तपाईँको बनाएको छु लामो पनि जान सक्थ्यो अब यसको भ्याक्सिनको बन्ने प्रक्रियाहरूदेखि ल्याएर प्याथोजिनहरू कसरी उ गरिन्छ निर्माण गरिन्छ कुन खोपलाई कसरी के गरिन्छ भनेर भन्न सकिन्थ्यो होला धेरै लामो हुन जान्छ भिडियोहरू अब जसले डिटेलमा हेर्न चाहनुहुन्छ उहाँहरूले अरू अरू न्युजबाट पनि प्राप्त गर्नुहुन्छ मेरो चाहिँ सानो भनाइ यही नै हो र अब खासमा खोप भनेको अब इम्युनिटी पावरहरू तपाईँहरूको रोगसँग लड्ने क्षमता वृद्धि गर्ने तपाईँको चाहिँ एउटा टिका भनौँ नेपालीमा खोप टिका होइन शरीरमा गएपछि उसले चाहिँ तपाईँको आउन सक्ने रोगहरूबाट भाइरसहरूबाट आक्रमणबाट बच्नुको लागि शरीरमा एक खालको प्रतिरोधात्मक क्षमता बढाउने हो र हजुरहरूलाई के कस्तो लाग्यो यो हामी सबैको लागि गुड न्युज थियो र आशा गरौँ योभन्दा सस्तो योभन्दा राम्रो र योभन्दा चाहिँ नि ढुवानी खर्च पनि कम लाग्ने भ्याक्सिन छिटै बजारमा आओस् भन्दै म मेरो यही 2 शब्द टुङ्ग्याउँछु धेरै धेरै धन्यवाद नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अरू साथीहरूले कमेन्ट र तपाईँको चाहिँ नि लाइक सेयर गर्नुहोला भन्दै अहिलेलाई छुट्याउँ धन्यवाद बाई नमस्ते